हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। तपाईँहरूले भ्याकेन्सी देखिरहनु भएको छ आइटी पेजमा, अनि त्यसको सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने चाहिँ सम्पूर्ण जानकारी सहितको भिडियोहरू, छोटो मिठो भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। चाहिँ अब तपाईँहरू चाहिँ विभिन्न भ्याकेन्सीहरू देखेर त्यसको जानकारी के होला भनेर बुझ्न चाहनुहुन्छ भने त्यसको डिटेल्स दिन्छ त्यो तपाईँलाई। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि सधैँभरि तपाईँहरूको लागि यस्तै यस्तै नयाँ भ्याकेन्सीको अपडेटको सम्पूर्ण जानकारीको भिडियोहरू लिएर आएका हुन्छु। र अन्य ठाउँमा उपलब्ध पोखरा अथवा पोखरा आसपासको क्षेत्रहरूमा नेपालको एनजिओ आइएनजिओहरू, नेपालको सरकारी जागिरहरूको बारेमा र वैदेशिक रोजगारको जागिरहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी तपाईँलाई दिने भिडियोहरू राखिरहेको हुन्छु हामीले च्यानलमा। तपाईँहरू अहिले नयाँ हुनुहुन्छ भने च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, अन्य भिडियोहरू छ तपाईँहरूलाई मिल्न सक्छ। तपाईँहरूले कुनै भिडियोहरू चाहिँ डाइरेक्ट अप्लाई गरेर जान मिल्नेछ भने कुनै जब सेन्टरमा आएर जानुपर्ने हुनेछ। तपाईँहरू हाम्रो कामको लागि हाम्रो कार्यालयमा आउन चाहनुहुन्छ भने हाम्रो कार्यालय रहेको छ न्यू रोड महानगरपालिकाबाट 600 मिटर मुनिपट्टि। माथिबाट आउँदा दाहिने साइडमा स्ट्रिट नम्बर 11 लेखेको गल्ली छ भने तल सभागृह, मिटनबाट आउँदाखेरि 600 मिटर माथिपट्टि, तलबाट आउँदा चाहिँ देब्रे साइडमा स्ट्रिट नम्बर 11 लेखेको गल्ली छ। त्यहाँबाट भित्र आउनुभयो भने हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ तपाईँहरू पोखरा जब सेन्टरमा है। त्यहाँ आउनु होला र कार्यालयमा आउनुभन्दा अगाडि चाहिँ भ्याकेन्सीको स्क्रिनसट लिएर आउनुहोस्। हेरिसकेपछि तपाईँहरूले कुन भ्याकेन्सी मन परेको र आउनुभन्दा अगाडि एकचोटि कल गरेर आउनुहोस्। भ्याकेन्सी छ कि छैन त्यसको जानकारी दिन्छौँ तपाईँहरूलाई। यदि रहेछ भने तपाईँहरूलाई हामीले कार्यालयमा बोलाउन सक्छौँ है। आज हाम्रो पहिलो नम्बरमा रहेको छ न्यू रोडमा फर्निचर उद्योगको लागि चाहिँ हेल्पर बोय चाहिएको छ। फर्निचर उद्योगमा चाहिँ तपाईँको फर्निचर अब त्यहाँ चाहिँ बनाउने कामहरू गर्छ, त्यो बनाएको सामानहरूलाई चाहिँ यताउता राखिदिने, मिलाइदिने, सरसफाइ गरिदिने त्यस्तो खालको पुरुष चाहिएको छ। तपाईँको बिहानको 8 बजेर साँझको 6 बजेसम्म तपाईँको सुरुवाती स्यालेरी 8 हजार प्लस खाजाहरू हुँदैन अहिले चाहिँ होइन, 8 हजार ए सरी 8 हजार होइन 10 हजार हुन्छ र महिनामा 2टा बिदा हुन्छ र उमेर तपाईँको 20 वर्षभन्दा माथिको हुनु पऱ्यो, अनुभव पर्दैन होइन। अब अलिकति काम गर्ने खालको, काम सिक्दै काम गर्न खोज्नुहुन्छ चाहनुहुन्छ भने त्यस्तो व्यक्तिले चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ। महानगरपालिकानिर रहेको छ यो कम्पनी, त्यहाँनिर तपाईँहरूले काम गर्ने चाहिँ है। अर्को चाहिँ न्यू रोडमा सभागृहको लागि चाहिँ हाम्रो सभागृहमा चाहिँ तपाईँको कुक चाहिएको छ रेस्टुरेन्टको लागि, चाहिँ बिहानको 7 बजे साँझको 8 बजेसम्म 15-18 हजार स्यालेरी हुन्छ, बस्न चाहिँ हुँदैन, खाना हुने भयो, अनुभव 2 वर्ष, त्यस्तो कोही पुरुष हुन्छ त आसपासमा अब आउन जानको लागि समय दिन सक्नुहुन्छ, समय भएको पुरुष हुनुहुन्छ भने यो कामको लागि तपाईँहरू आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। अर्को रहेको छ पृथ्वी चोकमा चाहिँ रेस्टुरेन्टको लागि चाहिँ कुक हेल्पर होइन किचन हेल्पर, किचन हेल्पर भनिसकेपछि किचनमा तपाईँको भाँडासाँडा मान्ने, सरसफाइहरू गर्ने सबै कामहरू गर्नुपर्ने हुन्छ होइन। अब तपाईँको त्यसमा तलब आपस सम्मतिमा हुन्छ, अब कम्तीमा 10 हजार प्लस खाना बस्नु चाहिँ हुन्छ होइन, अनुभव पर्दैन, त्यस्तो कोही हुनेछ त्यो आसपासमा अथवा बाहिरबाट आएर किचन हेल्पर कुक लाइनमा काम सिक्न चाहनुहुन्छ भने त्यस्तो व्यक्तिले चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ तपाईँहरूले है। अर्को रहेको छ आफ्नै साधारण लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ। यसमा डेलिभरी तपाईँको फुड डेलिभरीहरू गर्ने, यसमा काउँ खोला यता बाजापाटनतिर अनि पोखरा आसपासमा जहाँ पनि पर्न सक्छ डेलिभरी गर्ने कम्पनी हो। त्यो कम्पनीले अब तपाईँलाई कहाँ खटाउँछ त्यो ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ। तपाईँको काम गर्ने समय भनेको दिउँसोको 12 बजेबाट साँझको 10 बजेसम्म हुन्छ, हप्तामा एउटा बिदा पनि हुन्छ, तलब तपाईँले 13 हजार पेट्रोल र रिचार्ज र खाजा पनि पाउनुहुन्छ होइन, अनुभव पर्दैन, त्यस्तो कोही हुनुहुन्छ व्यक्ति अब दिउँसोको 12 हजार रातिको 10 बजेसम्म समय दिन सक्नुहुन्छ। आफ्नै साधारण लाइसेन्स बिल बुकहरू छ, भ्यालिड भएको छ र डेलिभरी काम गर्न चाहनुहुन्छ भने चाहिँ अब त्यस्तो व्यक्तिहरू चाहिँ यसको लागि आवेदन दिएर अब कार्यालयमा आउन सक्नुहुन्छ हाम्रो सम्पर्क कार्यालयमा। अर्को रहेको छ चिपडुङ्गामा चाहिँ यो भाँडाहरूको टाँसीहरू बनाउने, टेबलहरू बनाउने, आलुमिनियमको चाहिँ भाँडाहरूको टाँसीहरू बनाउने, आलुमिनियमको सम्बन्धीको फलाम सम्बन्धीको हो, त्यस्तो बेच्ने पसलको लागि चाहिँ सेल्स बोय चाहिएको छ होइन। तपाईँको चाहिँ अब काम गर्ने समय बिहान 8 हजार साँझको चाहिँ तपाईँको 7 बजेसम्म रहन्छ, शनिबार बिदा हुन्छ, अनुभव पर्दैन, तपाईँको स्यालेरी यसमा 10 हजार प्लस प्रतिको दिनको 100 रुपियाँ खाजा हुन्छ, अब काम गर्न सक्नुहुन्छ होइन। अब फोहोर सोर अब सरसफाइ होइन त्यसमा मतलब गर्नु न कामको आवश्यकता छ, काम काम अनुभव नभएर काम पाउनु भएको छैन भने त्यस्तो व्यक्तिले चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ सिद्धार्थ चोकमा। अब चिपढुङ्गामा त है तपाईँहरूले यसको लागि काम गर्ने हो।
अर्को चाहिँ चाहिँ एफएमसिजी फास्ट मुभिङ कम्पनी ग्रुप छ। यसको कम्पनीको लागि चाहिँ अब यो डाबर नेपाल भन्ने कम्पनी छ, डाबर नेपाल कम्पनीको लागि चाहिँ अब मार्केटिङ गर्ने मान्छे चाहिएको, आफूले साधारण लाइसेन्स हुनु पऱ्यो, पहिला यही यस्तै फिल्डमा एफएमसिजी प्रोडक्टहरूमा काम गरेको अनुभव हुनु पऱ्यो। त्यसको लागि चाहिँ अब कास्की र तनहुँ जिल्लामा हेर्नको लागि चाहिँ, काम गर्नको लागि चाहिँ मार्केटिङ बोय चाहिएको होइन। अब अनुभव तपाईँको 3 देखि 5 वर्षको अनुभव हुनु पऱ्यो। अब तपाईँको टोटल ओभरअल प्याकेज भनेको 50,000 प्लसको हुन्छ, समय 10 to 5 को काम गर्ने। अब त्यो कुनै पनि फिल्डमा काम गर्दै हुनुहुन्छ, एफएमसिजी प्रोडक्टमै काम गर्नुभएको अनुभव छ, अब त्यसले स्यालेरी अथवा कुनै कारणले छोडेर पस्नु भएको हुनुहुन्छ र फेरि जागिर गर्न चाहनुहुन्छ भने त्यस्तो व्यक्तिले चाहिँ यसको लागि आवेदन दिन सक्नुहुन्छ। यो सँगसँगै यसमा चाहिँ हाम्रो अर्को पनि चाहिएको छ, यसमा चाहिँ तपाईँको मार्केटिङ पोखराको लागि मात्रै मार्केटिङ गर्ने पाए चाहिएको, यसमा स्यालेरी तपाईँको 15,000 हुन्छ। अर्को चाहिँ पसलमा गएर डिलरहरूबाट चाहिँ अर्डर टिपेर ल्याएर डिलरलाई बुझाइदिने त्यस्तो गर्ने मान्छे चाहिएको छ, अर्को महिला पुरुष जुन भए पनि हुन्छ होइन। स्यालेरी 15,000, समय चाहिँ 10 to 5 नै हो, अनुभव चाहिँ तपाईँको अब 3 महिना, जस तिन महिना नभए पनि लोकेसन राम्रोसँग थाहा भएको, विभिन्न ठाउँहरूमा गएर रुटहरूमा गएर अर्डर टिपेर ल्याउन सक्ने खालको त्यस्तो महिला अर्थात् पुरुष चाहियो यो कामको लागि। एउटा चाहिँ अब मार्केटिङ एरिया सेल्स म्यानेजर चाहिएको छ होइन, तपाईँको चाहिँ कास्की र यता तनाउ हेर्ने, अर्को चाहिँ अब लोकल मान्छे, लोकल एरिया, लोकल मार्केट गर्नको लागि अर्को मान्छे चाहिएको छ, 15,000 स्यालेरी हुने खालको है। अर्को छ निर्मलमा फर्निचर सोरुम रहेको छ नगरपालिकानिर, त्यो सोरुमको लागि सेल्स बोय अथवा गर्ल चाहिएको छ, तलब तपाईँको 15,000 प्लस हुन्छ। समय तपाईँको बिहानको 9 बजेबाट साँझको 7 बजेसम्म हो होइन, तपाईँले काम गरी चाहिँ बिचमा खाना खान जाने ब्रेक पनि हुन्छ, 1 घन्टा 9 बजे आउनु भने 10 बजे आउनु भने खाना खान जाने ब्रेक हुँदैन। अनि महिनामा तपाईँको 2टा बिदा रहन्छ, उमेर चाहिँ 25 वर्षभन्दा माथिको हुनु पऱ्यो। अनुभव पर्दैन, अब अनुभव पर्दैन भन्दैमा अब चाहिँ तपाईँको अब बोल्न नसक्ने, काम गर्न नसक्ने व्यक्तिले चाहिँ अलिकति भएन होइन, अब बोल्न सक्नुहुन्छ, कस्टमरसँग इन्ट्याक्ट गर्न सक्नुहुन्छ, अनुभव नभएर पनि कामको अब अनुभव आफूसँग दक्षता सिप हुँदाहुँदै पनि कामको अनुभव नभएको कारणले जागिर पाउनु भएको छैन भने त्यस्तो व्यक्तिहरू चाहिँ यसको लागि आवेदन दिन सक्नुहुन्छ। अब काम गर्ने हो, कस्टमर आउँछ, कस्टमरहरू चाहिँ सामानहरू देखाउने, आफ्नो भएको वस्तुहरूको बारेमा चाहिँ आफूसँग जुन सामान छ अब फर्निचर आइटमहरू त्यो आइटमहरूको बारेमा चाहिँ उनीहरूलाई भन्ने, सेल्स गर्ने त्यस्तो गर्ने मान्छे चाहिएको। तपाईँको अनुभव चाहिँ यसमा पर्दैन, योग्यता तपाईँको एसएलसी मात्र भए पनि हुन्छ होइन। अब तपाईँ पोखरा न्यु रोडको आसपासमा हुनुहुन्छ, समय दिन सक्नुहुन्छ अनि त्यस्तो व्यक्तिहरूले आवेदन दिन सक्नुहुन्छ। र तपाईँ भ्याकेन्सी हेरेर कार्यालयमा आइरहँदा चाहिँ तपाईँलाई भ्याकेन्सी स्क्रिनसट लिएर आउनुहोस्, अनि अन्य साथीहरूलाई नम्बरहरू सेयर गर्दा चाहिँ भ्याकेन्सीको बारेमा चाहिँ के भन्छ अरे तपाईँले चाहिँ यो भ्याकेन्सी नम्बर मात्रै सेयर नगर्नुहोस् कि भ्याकेन्सीको स्क्रिनसट नम्बर पनि दिएर, स्क्रिनसट पनि दिएर पठाएर यस्तो भ्याकेन्सी छ भनेर भनिदिनु भयो भने उहाँलाई सजिलो हुन्छ। अब विभिन्न पोस्टहरूको लागि कल गर्नुहुन्छ, एउटा पोस्टमा चाहिँ एकजना मात्रै चाहिएको हुन्छ, 10-15 जना 30-40 जनाले फोन गर्नुहुन्छ, भर्खरै हालेको भ्याकेन्सी गयो भन्ने कुराहरू हुन्छ। त्यस्तै हो तपाईँहरूको चाहिँ, अब धेरैजना बेरोजगार छ होइन देशमा, त्यो भएको कारणले अब अलिकति पहिला आउने मान्छे होइन योग्य मान्छे दक्ष मान्छेले चाहिँ जागिर पाउनुहुन्छ। त्यही भएर तपाईँले नपाउने भन्ने पनि होइन, तपाईँले नै पाउनुहुन्छ, तर समयमा कन्ट्याक्टमा आउनुभयो, सम्पर्कमा आउनुभयो भने तपाईँले पाउनुहुन्छ। अब आज हामीसँग उपलब्ध कामहरू चाहिँ यति नै हुन् होइन, अन्य कामहरू पनि छ तपाईँको माथि आइएकोमा हुने भ्याकेन्सीहरू हेर्नुहोस्, आइएकोमा पनि आइरहेका हुन्छन् र च्यानलमा गएर पनि हेर्नुहोस्, अन्य भ्याकेन्सीहरू छ तपाईँलाई मिल्न सक्छ। अब तपाईँलाई मिल्यो भने भ्याकेन्सी स्क्रिनसट लिएर चाहिँ तपाईँहरू हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ, जालपरमा पोखरा जब सेन्टर स्टेट नम्बर 11 रहेको छ, महानगरपालिकाबाट 600 मिटर मुनिपट्टि स्टेट नम्बर 11 र तल सभागृह मिटरमा आउँदा पनि 600 मिटर माथिपट्टि स्टेट नम्बर 11 गल्ली छ, त्यहाँबाट चाहिँ तपाईँहरू भित्र आउन सक्नुहुन्छ हाम्रो सम्पर्क कार्यालयमा। हस्त, नमस्कार, धन्यवाद।